अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर। हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खामा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर सङ्गीता स्वेच्छाको पखालीको सिउँदोको निरन्तरता नै क्रमशः छ। मैले तिमीसँग निषेधको लामो आयु मागेको थिएँ, मृत्यु होइन, के अनर्थ गर्थ्यो तिमीले? आशा आफ्नो छाती पिठी पिठी रुन थालिन्। आशाले पागलले चाहिँ आँसु बगाइरहन्। उनको मस्तिष्कमा अनेक कल्पना लुर्किन थाल्यो। उनलाई सजाइरहेका थिए, श्रृङ्गारका सामानहरू उनका वरिपरि थिए, साथीहरू हाँस्दै थिए, घर सम्पूर्ण सिँगारिएको थियो, निषेधको जन्ती आइरहेको थियो। उनले निश्चितलाई बर्मला लगाइदिन्। निश्चितको आमाले अचानक हात समाउँदा आशा छासँग झस्किन्। वास्तविकताले उनलाई पिरल्न पिरल्यो। उनका आशा अजीब अनुहार लिएर मूर्ति समान बसिरहन्। आशाकी सासुले रोदै आशाको सिउँदोबाट सिन्दुर पखालिदिन्। आशाको श्वासको गति अस्वाभाविक हुन थाल्यो। मेरो बुढेसकालको सहारा छिनिस्, आफ्नो छोरा बनेर यति ठुलो बनाए तर तँलाई चिनेले खाइदिस्। आमा, भगवान्को लागि यस्ता शब्दहरू नबोल्नुहोस्। म कुनै अपराधी होइन आमा, तर तपाईँ आफ्नो छोरालाई के? आशा बिचमा टक्क रोकिन्। हो, यो सत्य हो, निश्चित मेरो गर्भबाट जन्मेको बच्चा थिएन, तर ऊ मेरो लागि गर्भबाट जन्मेको भन्दा एक रौँ पनि सानो थिएन। आशाले हाँसो पुछिन्। आजसम्म उनलाई यस कुराको ज्ञात पनि थिएन। आशा क्यामा पनि छक्क पर्दै सुनिरहन्। यस्तै छ मेरो जिन्दगी, बिछोड र तिरस्कार सिवाय बाबा केही छैन। आशाकी सासुले भन्दै गइन्। दुखित अतीतलाई कोट्याउँदै गइन्। जीवन यस्तै रहेछ, बिहेको छैटौँ वर्षसम्म पनि बच्चा नहुँदा घरमा कलह झगडा यस्तै हुँदा घरबाट निस्कनु पर्यो। वर्षौँ डेडामा बसियो, खाना लाउन पनि गाह्रो हुन थाल्दा मैले एउटा जुक्ति सोचेँ। अनाथालयबाट भर्खर जन्मिएको र जन्मिने बित्तिकै आमा परेको बच्चालाई आफ्नो काखमा राखेर घर गए। आफूले जन्माएको भनेर भन्दा सासुको खुसीको सीमा रहेन। यो रहस्य रहस्य नै रह्यो तर आज तैले आज मेरो निश्चित नाइ भन्दै फेरि रुन थालिन्। आमा, तपाईँ त महान हुनुहुन्छ, एक अनाथ बच्चालाई आफ्नो छोरा बनाएर पाल्नुभयो, जिन्दगी दिनुभयो, दुर्घटना कसैको दोष छैन। आशाले भनिन्। कोठामा सब चुपचाप थिए। निश्चितको लाज चलाएर घरमा आएका सबजनाले घरको चहकमहक हेर्दैछन्। धुमधामले बिहेको वर्षगाँठ मनाउने उद्देश्य राखेका आशा र निश्चित सदाको लागि बिछोडिए। आमा, के यो मेरो पखालिएको सिउँदोसँग हाम्रो सम्बन्ध पनि तोडियो र? निश्चितको मृत्युपछि आखिर मेरो यस घरमा आफ्नो नै के छ र? तपाईँले जुन कलङ्किनी भन्ने शब्दको टिका मेरो निधारमा लगाइदिनु भयो, म यस घरमा रहने छैन। म भएमा तपाईँलाई चट बढी पीडा हुनेछ। निश्चितको यादमा दुखी त म पनि छु, तपाईँको त, तर म त उसको श्रीमती हुँ। मेरो गर्भमा रहेको बच्चा उसको निशानी हो। आशाले हातकेलामा मुख छोपिन नि रुन थालिन्। आशा, आशाकी सासुले दुवै हातकेला हटाइदिइन् अनि आशालाई अँगालो हालिन्। आशा, आजदेखि तिमी मेरो बुहारी मात्र होइन, मेरो छोरा निश्चित पनि हो। मलाई छोडेर दण्ड नदेऊ,
म आफ्ना शब्दहरूप्रति लक्षित छु। आशाको सासुले भनिन्, हो आशा, तिमी यस घरकी छोरी पनि हौ। यो घरमा जे छ सब तिम्रै छ। तिम्रो गर्भमा मेरो निषित छ, सानो निषित। तिमी नै हाम्रो बुढेसकालको सहारा हौ, निषितको बाबुले भन्यो। बुबा, आशाले बुबालाई हेर्दै भनिन्। आशाले सासु र ससुराको दुवै बाप र बाबु आमाको रूप देखिन्। यो घर नै मेरो घर हो। म निषितको कर्तव्य अनि उसको यस घरले दिएको ऋण चुक्त गरेर म आफ्नो उजाड सिउँदोमा कर्तव्यको सिन्दुर लगाउनेछु। आफ्नो सम्पूर्ण जीवन बुबा आमाको सेवामा बिताउनेछु। आशाले आँखा चिम्लेर मनमा नै कसम खाइन्। आशा कोठामा आएर नयाँ सोलाइ रहन्। उनलाई निषितले दिएको वचन र आफूले खाएको कसम याद आउँछ। आशाले आफ्नो शरीर सेतो साडीले बेरिन्। उनको व्यवस्था उनी मात्र जान्दछन्। निषितको विद्यालयदेखिको प्रेम टुट्यो। उनी एक्लै भइन्। उनलाई अब समाजमा सङ्घर्ष गर्नु छ। आशा कोठामा एक्लै एक्लै तडपिन्छिन्। उनको पीडा सह्य छ, तर सासु ससुराको अगाडि रोएर उनी वृद्ध आत्मालाई अचुरो आउन चाहदिनन्। पल्टाभरि दुःख पोख पारेर पनि सासु ससुराको अगाडि आँसु छार्दिनन्। आशाको हात खुट्टाहरू निषितको मृत्युबारे सोच्दा पनि लक्लक काप्न थाल्छन्। आशा बेचैन छिन्। आशाले कहिले सोचेकी पनि थिएनन् कि उनको जिन्दगीमा पनि, सन्ध्याको जिन्दगीमा चाहिँ भूकम्प आउनेछ अनि उनीहरूको बेजोड प्रेमलाई पनि हुरीले उठाउनेछ। आशाले पल्ल सन्ध्याको पीडा अनुभव गरिन्। विकासको मृत्युमा आफूले सन्ध्यालाई सम्झाएको र निषितले सम्झाएको कुराहरू आफैले ग्रहण गरिन्। उनी आफै सम्हालिन्छन्। सन्ध्याले त सिन्दुरको बदला सिन्दुर पाइन्। उनको विकाससँग बिहे त भएको थिएन, तर आशा र निषित वैवाहिक बन्धनमा बाँधिएका थिए। उनको गर्भमा निषितको निशानी छ। उनी भविष्यमा आफ्नो सन्तानको मुख हेरेर बाँच्नेछिन्। आशाको चञ्चलताको समाप्ति भयो। बाबुआमाकी एक्लै छोरी आशा कति हाँसकुद गर्दथिन्, तर आजकल उनी एकान्तमा एक्लै आफ्ना समस्याहरूसँग जुझ्छिन्। गीत सुन्न पनि उनलाई त्यति इच्छा लाग्दैन। एक्लै उराट उराट हुन्छन्, काममा व्यस्त हुन चाहन्छन्, तर सासुले काम गर्नै दिँदैनन्। त्यसैले उनको समय प्राय भित्ता हेर्दै बित्छ। सासु कामधन्दा सकाएपछि आशासँग दुःख सुखका वार्ता गर्छिन्। आशाकी सासु आशालाई बढी चाहना गर्छिन्। आशाको खुसीमै निषितको आत्मशान्ति हुन्छ भने उनको अटल धारणा छ। आशा कोठामा बसेर रेडियोमा बजिरहेको गम्भीर गीत सुनिरहेकी छिन्। सासुलाई ढोकामा देखेर उठिन्। भित्र आउनुहोस् न आमा, आशाले भनिन्। काम थुप्रो छ, तिम्रो आमा आउनुभएको जस्तो लाग्यो, यही खबर गर्न आएकी। खै त आमा, आशा खुसीले गदगद भइन्। गेटमा देखेकी थिएँ, आउँदै हुनुहुन्छ होला। आशाले बडो बेचैनीका साथ ढोकामा हेरिन्। आमालाई आफ्नो अगाडि देखेर प्रसन्न भइन्। चिया नास्ता पनि सकियो, म मेरी छोरीलाई लिन आएकी। आशाकी आमाले सासुलाई हिचकिचाउँदै भनिन्। यही आरामसँग बसेकी छे, मैले त कष्ट दिएकी छैन, खासमा कुनै काम पनि लगाएकी छैन। आशाकी सासुले भनिन्। होइन होइन, त्यस्तो कुरा होइन, यहाँ छोरी न्यास्रो लाग्छ, घरमा केही मन बलिएला कि भन्नेसम्म हो। केही महिना हो बच्चा भएपछि त दिन कटिहाल्छ नि, तपाईँको कुरा पनि मुनासिब नै छ। अहिले लाग्नु पऱ्यो क्यारे, भन्दै आशाकी आमा उठिन्। बस्नुहोस् न आमा, आशाले आमाको हात तान्दै भन्छन्। पर्सि सत्यनारायणको पूजा छ, सामानहरू ठिक पार्नु छ, आशाकी आमाले भनिन्। आशाको जीवनबाट लोग्नेको माया मात्र होइन, सम्पूर्ण खुसीहरू लुटिएका छन्। आशालाई उनको गर्भमा रहेको निषितको निशानीलाई संसार देखाउनु छ। आशा गहिरो सोचमा डुब्न थालिन्। उनको आत्मामा महसुस गरिरहेको थियो कि उनीमाथि कत्रा कत्रा पहाडहरू बर्सिन थाले। उनको सपनाको ढुङ्गा किनारामा नपुग्दै डुब्यो। आफ्नो सपना बिथुलेकोमा आशा फेरि विचलित भइन्। उता अस्पतालमा सन्ध्याले बिस्तारै आँखा खोलिन्। अस्पतालमा बिरामीहरूको हो हल्ला छ। एकछिन त उनको मस्तिष्कमा अतीतको एउटा चित्र घुम्यो। उनले आफ्नो अगाडि मदन मसु मुसु हाँसेर भित्तामा अडेस लगाइरहेको देखिन्। टाढा टाढाबाट उनलाई आफ्नो चित्कार कानमै गुन्जिरहेको छ, भान परिरहेछ। जानकी देवी सन्ध्याको अगाडि आएर बसिन्। नाइ भन्दै सन्ध्याले आफ्नो दुई हातले कान थोरेर आँखा बन्द गरिन्। डक्टर डक्टर, नर्सहरू दौडेर करिडोरमा हिँडिरहेको डक्टरतिर हेर्छन्। डक्टर साहब,
सात नंबर बेड की मरीज को होश आया। होश तो आगे लेकिन पता नहीं फिर बेहोश हो गई। डाक्टर हताश नहीं कोठा में पशु बम्बई को अस्पताल में जाने की देवी ने संध्या लियाई पुराएकी थीं। डाक्टर ने संध्या जाँचो जानकी देवी तीर हेर्द डॉक्टर ने निराश अनुहार में भन्यो लगता है इन्हें काफी साथ में पहुंचा है। जिसे भी देखती है तो चिल्ला पड़ती है। नहीं डॉक्टर इसे बचा ले ए बस तू जाएगी ना। हताशी देवरा आठ फेरा जाने की देवी ने सोदिन। जानकी देवी ने संध्या को टाउकू छामिन। संध्या ने पीड़ित मशीनों सुर निकालते आगा खोलिन। बेटी जानकी देवी ने संध्या को गाला में हाथ रखते भनिन। संध्या ने उनको हाथ को स्पर्श ले डर कम करिन। आपनो अगाड़ी अतबै स्याही माले देखकर एक टक लगाएर हेरी रहिन। डाक्टर र नर्सहरू पनि खुशी भए। जानकी देवीले आफूले कसैको प्राण बचाइदिए भनेर आत्मा सन्तुष्टि लिइन्। म कहाँ छु अहिले सन्ध्याले सानो स्वरमा सोधिन्। बेटी अभी तुम्हें आराम की जरूरत है। नदी से बेहोश की हालत में मैं तुम्हें यहाँ लेकर आई हूँ। इस समय तुम अस्पताल में हो, घबराने की कोई बात नहीं। जानकी देवीले सान्त्वना दिँदै भनिन्। जानकी देवीले आफ्नो कथा सुनाउन थालिन्। सन्ध्याले पनि कौतूहलताका साथ जानकी देवीका कथाहरू सुन्न थालिन्। कल शामको मैले तुम्हें नदीकी किनारे देखी तो उठा लिया। हर शाम की तरह मैं माता देवी की दर्शन करने के लिए मंदिर गए थे। एक गरीब किसान जो तुम्हारे पेट से पानी निकालता हुआ देखकर मैं कौतूहल बस देखने चली गई। मेरे लिए तो पता लगाना काफी जरूरी हो गया था कि तुम चिंता भी हो या नहीं। फिर भी दिल के एक कोने में से आशा की किरण सी दिखाई थी कि शायद परमात्मा ने चाहा तो जरूर बच जाओगी तुम्हें। यही सोचकर मैंने तुम्हें अपनी गाड़ी में बैठा कर अस्पताल ले आई। भगवान का लाख लाख शुक्र है कि तुम बच गई। मैं तो तुम्हारी स्थिति देखकर घबरा गई थी। बार बार मुझे देखकर बेहोश हो जाती थी। मुझे लगता है कि तुम किसी से डर गई हो। किसने तुम्हें आत्महत्या करने के लिए मजबूर किया था। जानकी देवीले आफ्नो पञ्चकाउ त सन्ध्यालाई सोधिन्। सन्ध्याले आफ्नो बाध्यताका सम्पूर्ण वृत्तान्तहरू बताइन्। जानकी देवीलाई सन्ध्याको अवस्था र उनको कथाले निकै दुखी तुल्याउँछ। त्यसैले उनले सन्ध्यालाई आफ्नो घर कलकत्ता लाने निर्णय गरिन्। जानकी देवी एक सङ्घर्षशीलाईमै थिइन्। पाँच वर्षको छोरालाई आफ्नो सङ्घर्ष र दुःखको कमाइले पठाउँदा पठाउँदा उनले उच्च शिक्षाको लागि अमेरिका पठाएकी छिन्। अस्पतालमा सन्ध्याले आफू बाँचेकीमा निकै अफसोस गरिन्। उनी मरेर पनि बाँचिन्। उनी अचम्मित छिन्। कुटाइले ग्रस्त पारेपछि मदनले पानीमा बगाइदियो। दैव संयोगले सन्ध्या बाँच्न पुगिन्। जानकी देवी भगवान्मा निकै आस्था राख्छिन्। कलकत्तामा हुँदा पनि उनी साँझ र बिहान जसरी भए पनि फुर्सद निकालेर देवी देवताको दर्शन गर्न निस्किन्छन्। जानकी देवीको कपडाको मिल मिल्छ। आफ्नो लोग्ने 20 वर्ष अगाडि मरेपछि लोग्नेको इच्छा पुरा गर्न उनले आफ्नो सम्पूर्ण घर गहना बेचेर आफ्नो सानो घरेलु कपडा उद्योगको विस्तार गरिन्। एकले आइमाएको सङ्घर्ष र घरेलु उद्योग आज आएर कपडाको मिल बन्यो। तर उनको थोको पनि गजबको छ। भारतको सबभन्दा ठुलो कपडा फ्याक्ट्री बनाउने विचार छ उनको। आफ्नो छोरालाई पनि यसै विषयमा पढ्न पठाएको छैन अमेरिका। उनी अहिले बिजनेसको सिलसिलामा बम्बई आएकी थिइन्। सन्ध्यालाई नदीको किनारमा देखेर उनको ममता जाग्यो। सन्ध्यालाई जानकी देवीले निकै सान्त्वना दिइन्। आफ्नो जीवनको वृत्तान्त सुनाइन्। सन्ध्यालाई एक सङ्घर्षशील नारी बन्ने प्रेरणा गरिराखिन्। जानकी देवीले सन्ध्यालाई अस्पतालबाट डिस्चार्ज गरिन्। सन्ध्यालाई कथा कथाभित्र डर पनि लाग्छ कतै उनले पनि बेमान गर्ने त होइन भनेर। तर सन्ध्या आँटै गरेर जानकी देवीको गाडीमा बसिन्। उनले जानकी देवीलाई आफ्नो सम्पूर्ण वृत्तान्त अङ्ग्रेजीमा सुनाइन्। जानकी देवी अङ्ग्रेजी बुझ्छिन् तर बोल्नुमा भने त्यति राम्रो छैन। त्यस्तै सन्ध्या पनि हिन्दी जान्दछिन् र बुझ्दछिन् भने तर बोल्नमा अकबकाउँछिन्। कालो फियट कारमा एक चुङ्गे ड्राइभरले गाडी चलायो। सन्ध्या र जानकी देवी दुवै पछाडि बसे। सन्ध्याले जानकी देवीलाई हेरिन्। उनलाई उनी आफ्नै आमा चाहिँ लाग्दछ। जो कोही पाको उमेरको आए मैले सहानुभूति र माया दिएमा उनलाई आफ्नै आमाको याद आउँछ। आमालाई सम्झिन खोज्छिन्। उनको आँखामा आमाको तपाईँ हँसा बाहेक केही देख्दैनन्। कल्पनामै दुखी हुन्छन्। कार बम्बईबाट कलकत्ता प्रस्थान भयो। बाटैमा रोकियो। जानकी देवीले सन्ध्यालाई उत्रिन भनिन्। मेरी एक सहेली है इधर, मुझे कुछ सामान लेना है। जानकी देवीले भनिन्।
दुबईजना रहेछन्। तुम अंग्रेजी अच्छी बोल जाती हो, हिंदी बोलने की कोशिश करो, सीख जाओगी। मेरे मिल में तुमको हमारे कर्मचारियों से हिंदी में ही बोलना होगा, जानकी देवीले भनिन्। संध्याले मुस्कुराएर टाउको हल्लाइन, समर्थन देखाइन्। अरे बोलो ना, तुम तो सिर्फ सर हिला लेती हो, जानकी देवीले भनिन्। संध्या चुप लागेर हाँसी मात्र रहिन्। समर्थन दिखाने के लिए जी अच्छा बोला करो, धीरे धीरे तुम बस बोलने लगोगी। जी अच्छा, संध्याले भनिन्। दुवैजनाले एक आपसलाई हेरेर हाँस्न थाले। कुरा गर्दा गर्दै दुवै उर्मिला सिंहको घरमा पुगे। उर्मिला सिंहको घरमा आधा घन्टा जति बसे। त्यहाँ खानपिनको राम्रो व्यवस्था थियो। बम्बईको कोठीमा बाहिर मदन सम्झिँदा उनले सन्ध्याले त्यस ठाउँलाई निकै घृणा गरेकी थिइन्। तर उनले जानकी देवी, उर्मिला सिंह जस्ता आइमाहरू पनि भेट्टाइन्। अरे जानकी, अभी तक तुमने मुझे ये नहीं बताया कि ये लड़की कौन है, उर्मिला सिंहले जानकीसँग बसेर सोधिन्। कौन लगते है, कल ही तो जन्म दिया था, बेटी है अपनी, जानकी देवीले नाक फुलाउँदै भनिन्। अरे एक दिन में इतनी बड़ी हो गई, उर्मिला सिंहले हाँस्दै भनिन्। अरे ये तो भाग्य का खेल है, बहुत खूबसूरत है, उर्मिला सिंहले संध्याको कपाल सुमसुमाउँदै भनिन्। संध्याले लाजले अनुहार रातो बनाइन्। आखिर बेटी है जो हमारी, जानकी देवीले ठट्टा गर्दै भनिन्। तिनीजना टास लगाउँदै हाँस्छन्। कोठामा एकछिन मौन ताले छायो। जानकी देवीले मेचबाट उठ्दै भनिन्, मैंने तुम्हें जो सैंपल्स दिए थे उसे दे दो, हमें जरा सी जल्दी है। मैंने अपने कर्मचारियों को आने की सूचना कल ही दे दी थी, जानकी देवीले भनिन्। उर्मिला सिंह ने कपड़ा को टुकड़ा टुकड़ा सैंपल्सलाई पोकोबाट निकाल्दे थिइन्। जानकी देवीले आफ्नो ब्यागमा राखिन्। जानकी देवी हेर्दा नै उच्च व्यक्तित्व देखिन्छ। मोटी मोटी अनि पावरवाला चस्मा लगाउने जानकी देवीले सेतो फुलबुट्टा साधारण कपड़ाको साडी लगाएकी छिन्। खुट्टामा कालो छालाको स्यान्डल छ, तर पनि उनको व्यक्तित्व राम्रो देखिन्छ। उनको लवाई र बोली हेर्दा मिलको मालिक नि भन्न सुहाउन। सन्ध्या र जानकी देवी बम्बईबाट त्यही बेला कलकत्ता प्रस्थान गर्छन्। बम्बई छोडेपछि बल्ल सन्ध्याले शान्तिको श्वास फेर्छिन्। बम्बई भारी उनको आँखामा बाहिर मदन घुमिरहेका थिए। सन्ध्याले अनायासै गाडीमा सरर जाँदा गाडीभित्र छिरेको मन्द हावाको लहरमा अनायासै विकास उनको कानमा आएर गुनगुनाए चाहिँ आवाज गर्छिन्। कलकत्ता सहर घरै घर, बङ्गलै बङ्गला, जताततै कारखाना र बजार, मान्छेको चलपल सन्ध्याले हेर्दै थिइन्। सन्ध्यालाई कार्यभित्र बस्दा पनि कसैले हात हल्लाएर त कसैले आँखा चिम्काएर उसलाई जिस्काउँथे। यी सब कुरा त उनको लागि नौलो थिएन। काठमाडौँमै पनि त उनले यी सब भोगेकी थिइन्। सन्ध्या जानकी देवीको घर पुगेपछि चकित भइन्। उनले सोचेको भन्दा ठुलो घर, सोचेको भन्दा ठुलो मिल थियो उनको। घरको रौनक र सजावट आकर्षक थियो। घरका कोठाहरूको सजावट पनि एकदमै राम्रो थियो। घरका कोठाहरूमा सामान भरिए तापनि त्यहाँ मानिसहरूको चहलपहल भने थिएन। त्यसमध्ये एउटा कोठा चाहिँ बन्दै थियो। जानकी देवीले सन्ध्याले खुल्ला भएको प्रत्येक कोठा देखाइन्, तर बन्द कोठा पनि खोलेर देखाइनन्। उनी बन्द कोठा अगाडि रोकिन अनि भन्न थालिन्, यो मेरी पूजा गर्ने कि कमरा है, म यसको शुभ और शाम को ही खोल्थे हौ। जानकी देवीले भनिन्। बैठकमा पुगेर आफ्नो छोराको तस्बिर देखाइदिन्। ए हे मेरा एकलौटा बेटा महेन्दर, अमेरिकामा टेक्सटाइल विषयमा डिग्री गर रहे है, इसके आ जाने के बाद तो मेरा बोझ हल्का हो जाएगा। बहुत ही समझदार है मेरा लड़का, हिंदुस्तान की सबसे बड़ी फैक्ट्री बनाने की अभिलाषा है मुझे। सफल हो पाऊंगी या नहीं, ये तो भगवान पर ही छोड़ देते हैं। जानकी देवीले हाथ उठाउँदे माथि देखाएर भनिन्। सन्ध्याले जानकी देवीको संघर्ष र हिम्मतलाई एक एक गर्दै सुन्दै थिइन्। उनी जानकी देवीको कथालाई समर्थन देखाएर बेला बेलामा हाँस्थिन्। जानकी देवीले आफ्नो कोठामा लगिन्। घर आधुनिक तरिकाबाट बनाइएको भए पनि जानकी देवीको कोठामा राम, सीता, कृष्ण, लक्ष्मी, सरस्वती जस्ता देवी देवताका तस्विरहरूले भरिएका थिए। जताततै भगवानका फ्रेमहरू टाँगिएका थिए। जानकी देवीले आफ्नो दराजबाट सेतो कालो बोर्डर भएको साडी छेकिन्। सन्ध्यालाई एकचोटि हेरिन्। नुहा धोएको साडी बदलो, ब्लाउज उही लगाना होगा, देखो ना, तुम तो इतनी पतली हो कि मेरे आधी भी नहीं बन्दै। जानकी देवीले साडी
सन्ध्याको हातमा राखिदिइन्। फिर्की विचार आएछ कुन्नी, सन्ध्याको हातपटक साडी तानिन्, पलङमा फुत्त फालिन् र ढोकामा गएर बोलाउन थालिन्। सुरेश, ओ सुरेश, भर्खर 15-16 वर्षको ठिटो अगाडि आयो। जानकी देवीले 500 नोट ब्यागबाट चेक्दै सुरेशलाई दिइन नि भन्न थालिन्। देखो, बजार से एक सलवार कुर्ता का सेट लाना, ओ रामु चाचा का दुकान है ना? जी, सुरेश ने पैसा खाल्ती में राख्ते बन्यो। हाँ, वहीं से ले आना, अच्छी वाली। सुरेश बाहर गयो। जानकी देवीले सन्ध्यालाई भान्सामा लगिन्। ये किचन और डाइनिंग हल है, जानकी देवीले देखाउँदै भनिन्। भान्सा सफा र स्वस्थ थियो, डाइनिङ टेबल। सन्ध्या छक्क परिन्। एक्लै छिन् रे, यत्रो सामान, यत्रो बङ्गला, सन्ध्याले सोचिरहिन्। कौशीमा गएर दुबईले कलकत्ता सहरको रमझम हेर्न थाले। तुम हैरान हो गई होंगी, इसलिए कि मैं इस बंगले में अकेली रहती हूँ, जानकी देवीले जुस पिउँदै भनिन्। सन्ध्याले पनि सुन्तलाको जुस पिइरहेकी थिइन्। जी, सन्ध्याले आफ्नो सम्पूर्ण कौतूहलता एकैचोटि बाहिर निकालिन्। अपने एकलौटी बेटी के लिए ही ये सब एक छोटा सा घर और हमारा छोटा सा घरेलू कारखाना यहीं पर चलता था। मेरे बेटे की बंगले बनाने का बचपन से ही शौक था। अमेरिका में जो रह रहा है उसकी इच्छा के मुताबिक बंगला बनाए। अभी तो 3 वर्ष बाकी है उसे लौटने में। लौटते ही शादी करवा दूंगा, हमने तो लड़की भी पसंद कर ली है। कल तुम्हें भी मिला दूंगा। अब तो इस घर में तुम भी रहोगी और एक अच्छा सा बर्ड ढूंढकर, जानकी देवीले भनिन्। नहीं नहीं, सन्ध्याले मुखनी न्यारो बनाइन्। जानकी देवीले सन्ध्याले अस्पतालमा भनेको याद गरिन्। उनले यसपछि सन्ध्यासँग कहिले यसबारे नबोल्ने सोचिन्। सन्ध्या नुहाएर सुलार कुर्तामा निस्किन्। जानकी देवी उनको रूप हेर्दा मुक्त भइन्। बहुत छोटी सी उम्र की लग रही हो इस कपडोमै, जानकी देवीले हाँस्दै भनिन्। दुवैजना एकछिन हाँसे, दुवैजना कपडाको मिल आइपुगे। जानकी देवीको बङ्गलाभन्दा आधा घन्टामा उनको मिल आउँछ। ठूलो मिलमा कामदारहरू काम गर्नमा व्यस्त छन्। मिसिनहरू चलेको आवाजले सन्ध्यालाई एक क्षण नरमाइलो लाग्छ। जानकी देवी मिलमा पुग्ने बित्तिकै सब कामदारहरूले नमस्कार ठोके अनि सन्ध्यालाई घुरेर हेर्न थाले। जानकी देवीले सन्ध्यालाई देखाउँदै भनिन्, आज से तुम लोगों का हिसाब किताब सन्ध्या रखेंगी। आज से इन्हें मैंने पर्सनल असिस्टेंट रखे, ये मेरी बेटी समान है, जानकी देवीले सबैलाई चिनाइन्। सन्ध्याको आँखामा आँसु आउँछ। उनले दोस्रो जन्ममा आमा पाएको अनुभव गरिन्। आँसुलाई भित्रभित्र दबाइन्। कामदारहरूले एकचोटि सन्ध्यालाई पनि नमस्कार गरे। सन्ध्या मेहनती र विश्वासकी छिन्। कसैलाई पनि विश्वासघात गर्ने उनको उद्देश्य नै छैन। सन्ध्या जीवनको खोजीमा निस्किन चाहिन्, तर जानकी देवी उनलाई सम्झाइ बुझाइ गर्थिन्। दिनहरू बित्दै छन्। सन्ध्याले बिस्तारै बिस्तारै राम्ररी हिन्दी बोल्न सकिन्। उनलाई जानकी देवीको घरमा सम्पूर्ण कुराको सुविधा छ। उनको आफ्नै भन्ने नै जानकी देवी भएकी छिन्। समय समयमा उनलाई मिलका मान्छेहरूले आँखा उठाएर हेर्छन्, तर जानकी देवीको डरले पनि उनीहरू चुप हुन्छन्। उसमाथि सन्ध्याको गम्भीर चेहरा र स्वभावले हत्तपत्त कसैको आँखा उठाउन सक्दैनन्। सन्ध्यालाई सम्पूर्ण खुसी छ। नेपाल फर्कने इच्छाले बेला बेलामा सताउँछ। आशालाई चिठी लेख्ने पनि गर्थिन्, तर उत्तरै पाउनथिन्। सन्ध्या त्यसैले निराश हुन्थिन्। नेपाल गएर उनी के गर्ने अनि के गर्न सक्थिन् र? उनलाई जीवनसँग बदला लिनु छ, तर उनी जीवनलाई भेटाउन सफल हुन्छन् वा हुन्नन्, त्यसैले उनलाई डर छ। सन्ध्या लगनशीलताका साथ काम गर्छिन्। जानकी देवी सन्ध्याको कामबाट यति प्रसन्न छिन् कि उनी सन्ध्यालाई कुनै पनि मूल्यमा जान दिन चाहदिनन्। उनी सन्ध्यालाई गुमाउन चाहन्नन्। जाने कुरा गरिन् भने आफ्नो ममताले सन्ध्यालाई बोलाइदिन्थिन्। सन्ध्याले पनि उनलाई आमा भनेरै बोलाउँथिन्। पाइ ठिकाको दिन सन्ध्या उराट भई राहुललाई सम्झिरहेकी थिइन्। उनी आजकल मेकअप पनि गर्दिनन्। कलकत्तामा उनले सलवार कुर्तालाई आफ्नो पहिरन बनाइन्। भाइले कोठीमा मेटाइदिएको सिन्दुर जीवनको नाममा कहिले लगाइनन्। आफूलाई एक विधवा भए केही सम्झिनन्। जीवनभर उनी जानकी देवीको छोरी भएर रहन चाहन्छन्। सन्ध्याले नेपालको गाउँमै याद गर्छन्। जानकी देवीले उनलाई ममतामा छोपेर राखेकी थिइन्। यस्तै यस्तै गरेर क्रमशः समय बितिरहेको छ। आज कुछ उदास देख रहे हो बेटी, क्या तुम्हें किसी चीज की कमी हो गई? जानकी देवीले सन्ध्याको कपाल भात राखेर मायालु भाकामा सोधिन्। नहीं माँ, मुझे अपना छोटा भाई
याद आ गया नन्ही सा था जब मेरे शादी हुई थी, बहुत प्यार करता था मुझे। देखने के लिए मेरे दिल तड़पता रहा है संदेल उदास मेहरबानी। देखो दो तीन वर्ष की ही तो बात है, महेंद्र आएगा तो तुम उसी को राखी बांध देना, वो मेरा अपना बेटा है और तुम, मैंने तुम्हें अपनी बेटी मान ली है। याद तो अपनों का याद आई है, लेकिन देखो मैं तुम्हें खोना नहीं चाहती। जानकी देवी अगड़ी बसते बने संध्या ले जाने की देवी को कुराला सहमति जनाइन। महेंद्र लाया पी उन्हें आपको दाजू को रूप में स्वीकार तैयार छिन्न, उन्हें नेपाल में जाना पनी सकतीन। ये ममता की देवी को माया लड़कारे आशा बटाने तर आशा बटाने चिट्ठी नपाऊँ निराश हो काका काकी उन अत्याचार करस इस संसार में छन रे जीवन ने विश्वासघात एक्लो राहुल को माया प्राप्त करना आपको उज्जवल भविष्य छोड़ना पड़े चाहतेन। ये आशा को अफिस को झाल खुला अफिस में बसर उन्हीं न्यू रोड को ओहरो दोहरो कर गाड़ी हरि रहन्छन्। निशित को मृत्यु र लगत्त निशित को बाबू को बिजनेस में करोड़ों काटा भर घर सर उठन आमा बाबू बाट माइती में बोलाहट उन्हीं एक एक करते समझिदे थे। आमा बाबू की एक्ल छोरी बाबू आमा बट पैसा को सहयोग भी लिना चाहन। आशा ने निशित को श्रीमती को नाता ने निशित का बाबू आमा निशित बनेर नेपाल अटूट करेकी छिन्। आशा टेलीफोन रिसेप्सनिस्ट को रूप में एक प्राइवेट फर्म में काम कर निशित के आमा बुहारी को मन अफिश गए पीछे बदलिएला कि रोकटोक करेन। अर्कोतिर त आशा को घर में बिग्रदो आर्थिक अवस्था उनलाई काम करना जरूरत पर्यो। आशा का मैत्रीपूर्ण व्यवहार बाट सब अफिश का कामदार खुशी छन्। तर डाइरेक्टर रमेश को आंखा भने आशा माथि नै छ। रमेश आशालाई आफ्नो सच्चाई सन्झोस् भन्ने चाहना गर्दछ तर ऊ अच्छा सफल छ। अफिस टेबल में टाउको खोप्टो पारे आशा बसेकी छिन्। न्यू रोड को दोस्रो तला में अवस्थित अफिस में फोन को घंटी बजे बजे रमेश ने फोन उठाउन अघि बढ़ो तर फोन को घंटी रोकियो। आशाजी ओ आशाजी रमेश ने बोलायो। आशा ने बिस्तारे टाउको उठाइन्। उनको शरीर निकै शिथिल थियो। के भयो रमेश ने सोध्यो। रिंगट लाग्यो आशा ने फोन घप्टिदे जवाब दिइन्। ओहो हिंडुस म घरसम्म ड्रप कर दिन्छु रमेश ने अगाड़ी बढ़ते भन्यो। आशाले बिस्तारे आट दिँदै रमेशले आशालाई अफिसको गाडीमा राख्यो। रमेशले आशालाई बालाजुसम्म पुर्याइदियो। आशा आफ्नो सासु ससुरा सहित बालाजुमा एउटा भुइँतल्ले घर किनेर बसेका छन्। सम्पूर्ण सम्पत्ति ऋणमा डुब्यो। ऋण बढेपछि काम गर्नेहरू पनि निकालिए। आशाले घर बंगला गाडी सबको चयन गुमाइन्। आशा के भयो आशाकी सासु शकुन्तलाले भनिन्। रिङट लाग्यो भन्दै थियो त्यसैले पुर्याइदिए म गए त अहिले नमस्ते बस्नुहोस् न केही पिएर जानुहोस् शकुन्तलाले भनिन्। केही छैन पछि पछि आउँला नि आशालाई आराम गर्न दिनुहोस् भनेर रमेश बाहिर आयो। आशालाई अस्पतालमा लगियो। डाक्टरले डेलिभरीको समय बताएपछि शकुन्तला आजुरामा बन्ने रहरमा दङ्ग परिन्। रमेशलाई यस कुराको ज्ञात भएपछि दुःख लाग्छ। रमेश आशाको व्यवहार अनि भावनालाई भित्री हृदयदेखि कदर गर्दछ। आशा अस्पतालको बेडमा छटपटाइरहेकी थिइन्। आफ्नो पीडा उनलाई असह्य छ तर पनि एक सुनौलो फलको आशामा सन्तुष्ट भई शीतल अनुभव गर्छिन्। फेरि पीडाले छटपटाउँछिन्। निशितको चिन्हलाई आज उनी संसार देखाउनेछिन्। निशितको बिछडमा भएको मायाको अभावलाई उनको सन्तानले पुरा गर्ने टिर्दाउनमा छ। शकुन्तला र रामप्रसाद भाइ र आशाको सपना साकार हुने क्षणलाई व्याकुलताका साथ घुरिरहेका छन्। आशाकी बाबुआमा पनि हजुरबुबा हजुरआमा भन्ने रहरमा हर्षित उसले बाहिर कुरिरहेका छन्। ओहो तपाईँको नातिनी भयो है बधाई छ नर्सले बाहिर आएर भनिन्। आशाको बाबुआमा दुवै हर्षले रोमाञ्चित भई भित्र बस्छन्। ओहो काटीकुटी निशितको छाट पो आएको छ आशाकी आमाले भनिन्। आशाले आफ्नो दायातिर सँगै रोइरहेकी बच्चीलाई हेरिन्। उनले छोरीको अनुहार हेर्दा हेर्दा निशितले भनेको वाक्यलाई मस्तिष्कमा दोहोऱ्याउँछिन्। ऊ त्यो गुलाफ हेर त्यो प्रेमको रूप हो जहाँबाट भावनाको उदय हुन्छ छोरी भए भावना र छोरा भए उदय। अतीतका यी वाक्यहरूले उनको आँखा रसाएर आउँछन्। भावना आशाले आफ्नो छोरीलाई पलङबाट उठाएर च्याप्छिन्। ओहो आजै नाम राखिदिए कि आशाकी आमाले छक्क पर्दै सुनिन्। हो आमा यो नाम निश्चितले आशाले भाग्यलाई भेचेमा डाएर सुक्क सुक्क गर्दै रुन थालिन्।
आशाको आमा बाबु छेउमा आएर बसेका छन्। आमा बाबुको अनुहारमा खुसी छ, तर शकुन्तला र रामप्रसादको अनुहारमा खुसीको साथै दुःख पनि छ। उनीहरूले निश्चितको बदलामा सानो निश्चित खोजेका थिए, तर त्यो पाएनन्। तर पनि शकुन्तला र रामप्रसाद खुसी देखाउँछन्। आशाले छोरी पाइन्। हुनु पनि नारीको जीवन जताततै ठक्करै ठक्कर खाएर पनि उनी आफ्नो सन्तानलाई कर्मठ बनाउँछिन्। आफ्नो आँचल मैलो पारेर पनि सन्तानलाई मैलिन बाटो जोगाउँछन्। आशालाई शकुन्तला र रामप्रसादले आफ्नो घरमा ल्याए। बालाजुको भुइँतल्ले सिमेन्टको घर भावनाको जन्मसँगै उज्यालो भएको छ। शकुन्तला र रामप्रसाद उनीहरूले अनुहार अँध्यारो बनाए भने आशाले दुःखी मान्छे भन्ने पिर गर्छन्। कुल थाम्नै छोरो पाउनुपर्छ भनेकोमा शकुन्तलालाई अफसोस लाग्छ। आशा आफ्नो माइतीमा कमै दुःख पुग्छिन्। उनी दुःखहरूलाई समेटेर हाँस्छिन्। शकुन्तला र रामप्रसादको बुढेसकालको सहारा बनेकी छिन्। परिश्रमको कमाइले उनी सासु ससुरा पाल्न चाहन्छिन्। लामो समयपछि आशा अफिसमा गइन्। रमेशलाई आशाको आगमनमा निकै हर्ष लाग्छ। ऊ आशालाई मद्दत गर्न चाहन्छ, तर आशा भने स्वाभिमानपूर्वक उसको प्रस्तावलाई इन्कार गर्छिन्। रमेश आशाको नजिक आउन चाहन्छ, तर आशा सतर्क भई टाढिन्छन्। रमेशको जीवन पनि आशासँग मिल्दोजुल्दो छ, त्यसैले आशामाथि उसको सहानुभूति झन बढ्दो छ। विवाहको केही वर्षमै श्रीमती परलोक भएपछि उसको जीवन उदाङ्गो छ। ऊ आशालाई आफ्नो बनाउन चाहन्छ। आफ्नो जीवन र आशाको जीवनमा हरियाली देखाउन चाहन्छ र हेर्न चाहन्छ। भावनालाई छोरीको रूपमा अपनाउन चाहन्छ। लामो समयपछि आशा अफिस आएकी हुँदा उनलाई केही अप्ठ्यारो अनुभव भइरहेछ। आशा भावनाको जन्मपछि पहिलेभन्दा बढी मोटाएकी छिन्। उनको निराशीको रेखाहरूमा केही कमी देखिएको छ, तर पारिवारिक बोझ बढ्दो छ। एक्लै आशाको कमाइबाट घर थानिन्छ। घरमै लुगा सिउने मेसिन हुँदा शकुन्तला बाहिरबाट कामको अर्डर लिएर काम गर्छिन्। रामप्रसाद पनि टक्कटुक्कु काम भेटाइ गरिहाल्छन्। आशाको गाडीको सोख नोकर चाकरहरूको सबै कुरेटसँगै डुबे। आशाको बिहे ताकै रामप्रसाद ऋणमा डुब्न सुरु गरेको थियो, तर इज्जतको लागि पनि उसले बिहेसम्म घर बेचेन। घर र गाडीहरू बेचेर पनि ऋण दिन असमर्थ थियो, तर पनि उसले बालाजुमा सानो घर किनेको छ। रामप्रसादका ऋणहरू त अझै छिउँदैछन्। शकुन्तला र रामप्रसाद ऋण मुक्त हुन कमाउँछन् भने आशा चाहिँ घर धान कमाउँछिन्। रामप्रसाद र शकुन्तला आजकल आशालाई छोरी भनेर बोलाउने गर्दछन्। उनीहरूले आशालाई र उनको स्वाभिमानलाई बुझ्ने मौका पाएका छन्। एक नारी भएर पनि उनमा आँट र हिम्मत छ। ऋणमा डुबेर सम्पूर्ण सम्पत्ति बेच्नु पर्दा पनि उनी कति पनि हिचकी छैनन्। आफ्नो बिहेको सम्पूर्ण गहना पनि शकुन्तला र रामप्रसादको हातमा ठम्म्याइदिएपछि उनीहरूको आँखामा ममताको आँसु छछल्किएको थियो। आशा अझै सङ्घर्ष गर्दा पछाडि हट्दैनन्। शोकमा बसेर हुर्केकी आशामाथि यत्रो पारिवारिक बोझ आइपर्दा पनि उनले खुसी साथ स्वीकारेकी छिन्। दुःख र सुख त सिक्काको दुई भाग भन्ने सोध्ने गर्दछिन्। समय समयमा उनलाई निश्चितको यादले भने तर्पाउँछ, तर उनी भावनाले आफ्नो भावपासमा कसेर पीडा कम गर्छिन्। भावनाले उनले बाँच्ने आधार बनाएकी छिन्। छोरीलाई आफ्नो भविष्य सम्झेर र कल्पतै गर्दा कथा कथा क्षेत्र बारीबाट निश्चित दौड्दै दौड्दै आफ्नो छेउमा आएर छोरीसँग रमाइरहेको देख्छिन्। कता कता बाबु छोरी एकदमै हँसी मजाकमा लाटिरहेका पाउँछिन्। केही छिन भए पनि उनी यही कल्पनामा आफ्नो निश्चित छोरीको रमाइलो हेरेर दङ्ग परिरहेकी हुन्छन्। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यति चेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता स्वेच्छुजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालेको सिउँदोको निरन्तरताको सारांश सहित यहाँसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्री।